नगरपालिकाको एउटा गरिमामय संस्थाको रूपबाट आफ्नो ओजपूर्वक आफ्नो कार्यहरू सम्हाल्दै हामी सबैको विश्वास जुट्दै आएकोमा सर्वप्रथम त यो संस्थालाई हार्दिक बधाई व्यक्त ज्ञापन गर्दछु। रत्नगरको अब खानेपानी वितरणको सवालमा कुरा गर्दा यो आफ्नो व्यक्तिगत सम्पत्ति शुद्ध धरोटीमा राखेर आदरणीय संस्थापक नगर प्रमुख तथा संस्थापक खानेपानीका अध्यक्षज्यूले जुन हिसाबले यसलाई अगाडि लानुभयो, राजनीतिक दलले पनि अपनत्व ग्रहण गर्दै लिएर आयो र पछि संस्थाले आफ्नो अधिवेशन मार्फत योग्य अध्यक्षज्यूहरू मार्फत योग्य समिति मार्फत यहाँसम्म ल्याइ पुर्याउँदाको अवसरमा अहिले हामीलाई लाग्छ ओहो पैसा भइसक्यो अब त जे गरे नि हुन्छ। वास्तवमा त्यो होइन। अहिले भर्खरै सुन्यौँ 9 करोड रुपियाँ राखेर अब फेरि जनसङ्ख्या वृद्धि सँगसँगै बढेका घरहरूलाई फेरि खानेपानी आपूर्ति गर्दै जानुपर्ने यस्ता कुराहरूलाई ध्यान राख्दै हामीले पैसा छ भन्दैमा जे पनि गर्नुपर्छ भन्ने कुरामा हामी सहमत छैनौँ र यसलाई एउटा सुझबुझ तरिकाले नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। र मेरो यो यसै सन्दर्भमा एउटा के अनुरोध छ भने अहिले नगरपालिकाले भित्रका विपन्न वर्गहरू अझै पनि धारो जडानमा विमुख हुनुहुन्छ, यस्तो के गरौँ भने निशुल्क पैसा दिने सधैँलाई निशुल्क होइन, जडानमा चाहिँ निशुल्क गरौँ न। आज 14 वार्षिक साधारण सभाको अवसरमा 15 दिन चाहिँ गरिब विपन्न दलितलाई छुट भनेर 15 दिन राखिदिउँ त उहाँले 15 दिन धारो जडान गर्नुहुन्छ र 1 वर्षसम्म त पैसा लगातार तिरिरहनुहुन्छ नि, संस्थालाई नै आम्दानी हुन्छ, सबैजनाले खानेपानीको पनि सेवा प्राप्त गर्नुहुन्छ। सरसफाइको क्षेत्रमा हामीले खासै केही गर्न नसकेका जस्तो देखिन्छ। हामी हाम्रो ऋषिदाईको पालामा वडाहरूबाट एउटा दुईवटा वडाबाट सुरु गरौँ भनेर यो कुहिनी फोहोर र नकुहिनी फोहोरलाई घरमै व्यवस्थापन गरौँ र त्यसबाट विसर्जन गर्ने भन्ने एउटा तालिम मार्फत सुरु गरेको, त्यो पछि कार्यकाल सँगसँगै त्यो पनि अस्ताउँदो रहेछ। यो कमसेकम एउटा कार्यकालबाट थालनी गरेकोलाई अर्को कार्यकालले पनि त्यसरी सम्हाल्दै लिएर गयो भने अनि संस्थाले चाहिँ एउटा कुनै पनि राम्रा कार्यहरू अगाडि बढ्छ। र अस्ति हामी विधान संशोधनका अवसरमा हामीले एउटा प्रस्ताव राजनीतिक दलबाट उहाँ के दिएको थियो भने निवर्तमान अध्यक्षज्यूलाई चाहिँ दोस्रो वरियतामा राख्ने प्रस्ताव पास गरौँ न, एउटा सम्मानजनक हिसाबले उहाँलाई दोस्रो वरियतामा राख्यो भने अहिलेसम्म इतिहास हेर्नुभयो भने अघिल्लोले मरेर काम गरे हुन्छ, दोस्रो पालाकोले त्यो अध्यक्षलाई नाम निशानै केही पनि लिँदैन। अहिले पनि विधानमा तपाईँहरूलाई थाहा छ एउटा सल्लाहकार समिति गठन गर्ने भन्ने विधानमै छ, तर सल्लाहकार समिति अघिल्लोले नि गरेन अहिलेले नि गरेन, किन गरेन भने मभन्दा अर्को जान्ने हुने हो कि भन्ने डर हुने कि हो अथवा के हो त्यो यहाँहरूले नै जान। अहिले यो पार्षदहरूले चाहिँ यो विषयमा पनि क्वेसन उठाउनु हुनेछ भन्ने लाग्छ र यसमा संस्थापक नगर प्रमुखज्यू अहिले यो खानेपानीको नि संस्थापक हो, उहाँलाई चाहिँ मैले चाहिँ के प्रस्ताव गर्छु भने उहाँको नेतृत्वमा गरेर जाउँ न, कुनै राजनीतिक दलको बनाउनु पर्छ कोही के गर्नुपर्छ भन्ने होइन, पूर्व अध्यक्षज्यूहरूलाई राखिदिउँ, संस्थापक नगर प्रमुखलाई राखौँ र एउटा चाहिँ सल्लाहकार समिति गठन गर्दा त उहाँहरूले गरेको कामको पनि त हामीलाई सम्पत्तिको रूपबाट हामीलाई आर्जन हुन्छ नि त संस्थागत रूपबाट। यतातिर पनि अलिकति हाम्रो पार्षदज्यूहरूले ध्यान दिनुहोला भन्ने आग्रह गर्दछु। र अहिले हाइवेमा जडान भएका 5 धाराहरू कसरी, त्यो राम्रो छ भने बिस्तारै यसलाई सौरा क्षेत्रमा माथि जिरौना क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्रहरूमा पनि त्यसलाई चाहिँ जडान गर्दै त्यसको यस्ता यतातिर भएका राम्रा कुरालाई गाउँ टोल र मुख्य मुख्य चोकहरूमा पनि यसलाई अगाडि बढाउँदै लैजाउँ। र नगर प्रमुखज्यूले अस्तिको सर्वदलीय बैठकमा एउटा निर्देशनात्मक रूपबाट एउटा सुझाव पनि दिनुभएको थियो र नगरपालिकाले हिजोदेखि नै नगरपालिकाको गर्वबाट जन्मेको यो खानेपानी अहिले पनि नगरपालिकाले अहिले खानेपानीको प्रतिनिधिले भन्नुभयो 1 लाख रुपियाँ नै हाल्दैन, हाम्रो त 20 लाख रुपियाँ पोहोर पनि हाल्या रहेछ, अहिले पनि हाल्दै 20 लाख रुपियाँ कि 30 लाख रुपियाँ अहिले पनि हाल्या छु भन्नुभएको छ। पैसा त्यहाँ 12 करोड रुपियाँ छ नि त, पैसा नभएर होइन नि, यसले त अपनत्व गर्दै पैसा हालेको हो भने अब यो रत्नगरको र यो खानेपानीको चाहिँ सम्बन्धलाई पनि उ गर्दै मेयर साहबको पनि एउटा आग्रहलाई यो स्कुलहरू सरकारी स्कुलमा र वृद्ध आश्रमहरूमा चाहिँ निःशुल्क रूपबाट चाहिँ खानेपानी सप्लाई होस् भन्ने मेयर साहबको चाहना हामी राजनीतिक दलहरूले पनि त्यहाँ पनि समर्थन गऱ्यौँ र मेरो राजनीतिक पार्टीले पनि यसलाई पूर्ण समर्थन गर्छ र यहाँहरूको यो प्रस्तावको रूपबाट यसलाई पनि अनुमोदन गरिदिनु हुनेछ र छलफलमा ल्याउनुहुनेछ भन्ने अनुरोध गर्दै मेरो छोटो भनाइलाई यहीँ विसर्जन गरे। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।